आज हामी हितोपदेश 24 अध्यायमा आइपुगेका छौँ र त्यसको शीर्षकमा राखेको छु डाही पनि नबन र अल्छी पनि नहो। मानिसको जीवन त्यति बेलासम्म दुखी हुन्छ जबसम्म उसले आफूसँग भएका चिज वस्तुमा सन्तुष्टि जनाउन सक्दैन र आफूसँग नभएका कुराहरू मात्र हेरिरह हुन्छ र जो अरूको हातमा त्यो देख्दाखेरि उसलाई अशान्ति हुन्छ। पहिलो कुरो आफूसँग भएका चिज वस्तुमा सन्तुष्ट हुन नसक्नु र दोस्रो कुरो अरूसँग भएका असल चिजलाई देखेर रिस, आरिस, डाहा, अङ्ग्रेजी शब्द एन्भी छ। जेलसी भन्दाखेरि जेलसीमा कता कता सकारात्मक कुरा पनि देखिन्छन्, तर एन्भीमा चाहिँ कुनै पनि सकारात्मक पक्ष छैन। एन्भीको कहिले पनि कुनै हालतमा पनि सकारात्मक पक्ष छैन। त्यसै कारण आज त्यो मानिसलाई सल्लाह सुझाव दिँदाखेरि वचनले भन्छ अरूका चिज वस्तुको, अरूको सफलतामा, अरूको उन्नतिमा डाहा नगर। र त्यसपछि यो डाहा सँगसँगै जबसम्म हामी हाम्रो जीवनमा भएका कमी कमजोरी असफलताहरूको कारण म आफै हुँ भनेर भन्दैनौँ तबसम्म हामी सफलताको बाटोमा जान पनि सक्दैनौँ। यो नेपाली टेलिसिरियल छ मेरी बासै, पुरानो समयदेखि चल्दै आएको र त्यसमा एकजना पात्र हुनुहुन्छ मुला साग र उहाँले जहिले पनि दिक्क लाग्यो बेला हुन्छ म बिग्रेको आफन्तले गर्दा हो, आफन्तले गर्दा नै म बिग्रे भन्ने जुन एउटा थेगो छ। कतिपटक हामी पनि आफ्नो जीवनमा आएका कमी कमजोरी समस्याहरू अरूको कारण हो। आफूभित्र भएका कमी कमजोरी र गल्तीहरू असफलताहरूको कारण म हुँ भन्ने जबसम्म बोध हुँदैन तबसम्म त्यो मानिसको जीवनमा प्रगति उन्नति आउँदैन। त्यस्तै किसिमले छर छिमेकमा आफन्त इष्टमित्र सबैसँगको सम्बन्धमा पनि त्यो कुरो लागू हुन्छ र आफ्नो जीवनमा प्रगति उन्नति सफलता शान्ति आनन्द सन्तुष्टिको लागि पनि आफैलाई जब म वास्तविक कारक ठान्दछु त्यसपछि चित्त बुझ्छ हो वास्तवमा यो समस्या हुनुको कारण म हुँ र मैले अरूलाई बदल्नुभन्दा अब आफैलाई बदल्नु पर्ने जब ज्ञानमा म आउँछ तब म बुद्धिको बाटोमा लागे, उन्नतिको बाटोमा प्रगतिको बाटोमा म लाग्छु। तर जबसम्म म अरूलाई नै दोष दिइरह हुन्छु, अरूको गल्तीलाई नै म औँल्याइरह हुन्छु भनेदेखि म आफ्नो जीवनमा प्रगति देख्न अझ पछि पर्नेछु। त्यो कुरोलाई हामी अब सरासर पढ्दै जाउँ। 1 र 2 पदमा यसरी भनिएको छ, माफ गर्नुहोस् यहाँ के समस्या देखाएर छ। दुष्ट मानिसको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्र रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। दुष्टको डाहा नगर बाइबलमा धेरै ठाउँमा भनेको छ, अधर्मी फलिफाप हुँदाखेरि त किन चिन्ता गर्छस्। यस भजन सङ्ग्रहमा त्यसपछि हबाकुकको किताबले पनि त्यही भनेको छ, धर्मीहरू दुःख पाउँछन्, अधर्मी फलिफाप हुन्छन्, हे परमेश्वर यो किन भनेर उसले प्रश्न गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ दुष्टहरू फलिफाप हुँदाखेरि, दुष्टको उन्नति हुँदाखेरि तँलाई त्यसले कुनै प्रकारको असर नगरोस्, तिनीहरूको डाहा नगर। आफूसँग जे छ त्यसमा सन्तुष्ट हो, त्यो आफ्नो भरोसा ममाथि राख, कारण दुष्टहरू अभद्र कुराहरू, उपद्र कुराहरू, दुष्टैका कुराहरू गर्नमा, झुट बोल्नमा, अधर्मको मार्गमा जान उत्सुक हुन्छन् र तिमी पनि यदि दुष्टको डाहा गर्न लाग्यौ भनेदेखि आफ्नो जीवनमा दुष्टैलाई निम्त्याउने छौ भन्न खोजेको छ। त्यही कुरोलाई तल 17 देखि 20 पदमा पनि यसरी भनिएको छ, तेरो शत्रुको पतन हुँदा नरमा। अब दुष्टको डाहा शत्रुको डाहा नगर भन्नुको साथसाथै आफ्नो शत्रुको जीवनमा क्षति हुँदाखेरि पनि नरमाउनु, खुसी नमनाउनु, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्। यो चाहिँ आफ्ना शत्रुसँग गर्ने मित्रका साथसाथै शत्रुसँग गर्ने व्यवहार, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ
र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। 19 मा दुष्ट मानिसहरूको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। अर्को ठाउँमा बाइबलले भन्छ दुष्टहरू घाँस झैँ मौलाउँछन्, एकदमै हाँगाबिँगा चारैतिर फैलिन्छ, तर केही समयपछि त्यो ओइलाएर नाश भएर गएको थाहा। दुष्टहरूलाई त हेर्नेछस्, खोज्नेछस्, तर भेट्टाउने छैनस्। त्यसका साथसाथै शत्रु पनि जो तपाईँहरू मेरो विरुद्धमा उठेका छन्, हाम्रो क्षति देख्न चाहन्छन्, हामीलाई खसाल्न खोजिरहेछन् भने तिनीहरूसँग पनि पीर नमान्नु। त्यसै कारण होला सायद प्रभुले तिमीहरूको शत्रु भोकाएको छ भने खान देऊ, तिर्खाएको छ भने पिउन देऊ, खराबीलाई भलाइले जित, डाहा नगर्नु र त्यसपछि दुष्ट पनि नबन्नु। कुविचार पनि दुष्टको डाहा मात्रै नभएर तिनीहरू पतन हुँदाखेरि खुसी पनि नमनाउनु, तिमी असल सज्जन भद्र व्यक्ति बन्नु। यहाँनिर के छ भने मित्रहरू, तपाईँ र म मानिसप्रति जस्तो प्रकारको भावना राख्दैछौँ त्यो हामीसँग फर्केर आउनेछ। धेरैपल्ट हामी यो कुरोलाई ध्यान दिँदैनौँ। जीवनमा तपाईँ खुसी हुन चाहनुहुन्छ भनेदेखि अर्काको जीवनमा आएका खुसीहरूप्रति खुसी बन्नुहोस्। जीवनमा तपाईँ शान्ति चाहनुहुन्छ भनेदेखि अरूप्रति पनि शान्त विचार राख्नुहोस्। जीवनमा तपाईँ आर्थिक उन्नति भएको देख्न चाहनुहुन्छ भने तपाईँको छिमेकी इष्टमित्र आफन्तको उन्नति हुँदाखेरि रमाउनुहोस्। यो गजबको एउटा आत्मिक सिद्धान्त नै हो। हामी केवल बिउ छर्ने कुरा वचनमा मात्रै नभएर हातले दिने काममा मात्रै नभएर भावना समेतमा पनि त्यसको असर पर्दो रहेछ। त्यसै कारण हिजो हामीले हेरेका थियौँ मानिस जस्तो सोच्छ त्यस्तै बन्छ। त म मेरो छिमेकीप्रति जहिले पनि डाही छु, म मेरा शत्रुको विनाश मात्रै म देख्न चाहन्छु, रात दिन तिनीहरूको पतन भएको मात्रै म देख्न चाहन्छु भनेदेखि मैले थाहा नपाउँदै मेरो जीवनमा मैले त्यो शत्रुप्रति चाहेको कुरो घटिरहेको हुन्छ। परमेश्वरले देख्नुहुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको भए पनि तपाईँ र मेरो जीवनमा हामी मानिसप्रति कुविचार राखेका छौँ भने सोच्दै नसोचेको बेलामा पनि त्यो कुविचारले हाम्रो जीवनमा काम गरिरहेको हुनसक्छ। त्यसै कारण डाहा पनि नगर, शत्रु पतन हुँदाखेरि खुसी पनि नमनाऊ, विचार भनेर बरु उल्टै शत्रुको लागि प्रार्थना गर। त्यसै कारण प्रभुले भन्छ तिमीहरूको खेद गर्नेहरूको निम्ति प्रार्थना गर, सराप्नेलाई आशिष देऊ। के हुन्छ जब म शत्रुको लागि प्रार्थना गर्छु, जब म शत्रुको लागि आशिष दिन्छु भने मेरो मगजमा परमेश्वरको दया करुणा छ। म भन्दैछु प्रार्थनामा प्रभु मेरो शत्रुमाथि दया गर्नुहोस्। त्यसपछि मेरो शत्रुले मलाई श्राप्दाखेरि मैले आशिष दिँदैछु, प्रभु त्यसलाई आशिष दिनुहोस्, त्यसमा कहिले पनि त्यस्तो श्राप नआओस् भन्दाखेरि मैले मेरो मगजमा परमेश्वरले दिने आशिषको बारेमा सोचिरहेको छु। मेरा शत्रुको लागि त म आशिष सोच्दैछु भनेदेखि थाहा नपाउँदै मित्रहरूको जीवनमा आएको आशिष देख्दा म रमाउने छु र त्यो बिस्तारै बिस्तारै मेरो जीवनमा पनि परिणत हुनेछ। यो मैले सायद धेरै महिनादेखि डाँडाको उपदेशबाट म सुरुबाट भन्दै आएको छु कि मानिसको जस्तो भित्र छ त्यस्तै बाहिर देखिनेछ, अथवा मेरो आत्मिक जीवन, मेरो आन्तरिक जीवन कस्तो छ त्यसको परिणाम चाहिँ मेरो बाह्य जीवनमा देखिनेछ, भौतिक जीवनमा देखिनेछ। त बाहिर म परिवर्तन भएको देख्न चाहन्छु भने पहिला मेरो भित्र परिवर्तन हुनु पर्यो। कुनै मानिसप्रति कुभलो हुनु भएन, यहाँसम्म कि शत्रु पतन हुँदाखेरि पनि खुसी मनाउनु भएन, ताली पिट्नु भएन। बरु उल्टै ओहो बिचरा हुन त यसले मलाई दुःख दिनसम्म दिएको थियो, तरै पनि यस्तो दिन त मलाई देख्ने मन थिएन, यो व्यक्तिको जीवनमा पनि लागेको खाएकै देख्ने मन थियो, तर आज दुःख लाग्दो स्थितिमा आएछ भनेर तपाईँ र मैले दुःख मनाउन सक्यौँ भनेदेखि हामी भित्र पवित्र आत्माले बडो गजबको परिवर्तन गरेको प्रमाण हो। त्यस किसिमले एन्भी र त्यसपछि दुष्टको पतनमा, शत्रुको पतनमा खुसी पनि नहुनु। अब 3 पदमा बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। बुद्धिले घर बनाउँछ। यहाँनिर जीवनलाई दाँच्दाखेरि घरसँग दाँजेको छ। जसरी प्रभु येशूले पनि डाँडाको उपदेशको अन्तिममा भन्नुभएको छ,
जसले मेरा वचन सुन्छ र पालन गर्छ त्यो बुद्धिमान मानिस हो, जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। तर जसले मेरा वचन सुन्छ तर पालन गर्दैन भने त्यो मूर्ख मानिस हो, जसले आफ्नो घर बालुवामाथि बनाउँछ। त यहाँ चाहिँ बुद्धिले घर बनाउँछ। बुद्धिमान मानिस त्यो हो जो भित्र पनि इमान्दार छ, उसको बोली वचन ठिक छ, सोच विचारहरू ठिक छन्, भावनाहरू ठिक छन्। ऊ दुष्ट छैन, उसमा कुविचार छैन, ऊ परमेश्वरको भयमा बाँचेको छ। कारण उसको शब्दहरू मात्र होइन, परमेश्वरले उसका विचारहरू पनि जान्नुहुन्छ। त्यसै कारण ऊ शब्द कुवाक्य बोल्नको लागि मात्र होशियार हुँदैन, कुविचार सोच्नमा पनि ऊ होशियार हुन्छ। कारण परमेश्वरले मेरा मनका भावना र विचारहरू जान्नुहुन्छ। र त्यस कारण मभित्र कुविचार आइगएको खण्डमा यो दिमाग यस्तो गजबको शक्तिशाली चिज हो अथवा जीवनको अङ्ग हो। त्यहाँ विभिन्न खालका विचारहरू आउँछन्, रिस उठ्छ अनि विभिन्न अभिलाषाहरू जन्मिन्छन्। त्यति बेला तुरन्तै ती कुविचारहरूलाई हामीले पक्रिन्छौँ र प्रभु येशूको चरणमा लगेर हुन्छ, हे प्रभु हेर्नुहोस् मभित्र कस्तो दुष्ट विचार। र त्यस किसिमले जिउने मानिस बुद्धिमान मानिस हो। परमप्रभुको भयमा जिउने मानिस बुद्धिमान हो र त्यो बुद्धिमानले आफ्नो जीवन बनाउँदैछ, घरसँग तुलना गरेको छ। सुझबुझले त्यो स्थापित हुन्छ, समझदारीपन आउँछ त्यो व्यक्तिमा। परिवारमा पनि त्यस्तै किसिमको आनन्द यहाँ के हुन्छ, ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। अथवा तपाईहरु मेरो परिवारमा शान्ति छ, प्रेम छ, मिलाप छ, सन्तुष्टि छ, सही कार्यमा हामी सबै लागेका छौं, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ भन्ने यहोशूको वाक्यांश त्यो घरमा लागू भएको छ। बडो सुन्दर थोकहरूले भरिएको घर। कुनै कुनै परिवारमा हामी जाँदाखेरि त्यहाँ गजब राम्रो वातावरण हुन्छ। लोग्ने स्वास्नी बीचमा माया प्रेम, छोराछोरी आमा बाबु बीचमा त्यस्तै प्रकारको सुमधुर सम्बन्ध, छरछिमेकमा तिनीहरू त्यस्तै मिठो बोली बोल्ने, मानिसहरू आउना पाहुना आउँदाखेरि पनि त्यस्तै किसिमको त्यहाँ कस्तो गजब राम्रो वातावरण देखिन्छ। तर जहाँ छोराछोरी बिग्रेका छन्, लोग्ने स्वास्नीमा ठाकठाक र ठुकठुक भइ नै रहन्छ, छिमेकीसँग पनि झगडा भइ नै रहन्छ भनेदेखि त्यो बडो उराट लाग्दो ठाउँ देखिन्छ। सुन्दरता त्यहाँ हुँदैन, कुरूप अवस्था त्यहाँ देखिन्छ। त बुद्धिमान त्यो व्यक्ति हो जसले आफ्नो बोली वचनका साथसाथै विचारहरूलाई पनि परमेश्वरको चरणमा लगेर परमेश्वरलाई मनपर्ने विचारहरू उले उत्पन्न गर्न थाल्छ। मन वचन कर्म भन्ने सुन्नुभएको छ। मन वचन कर्म, मनमा, मुखमा, त्यसपछि हातमा। यदि हामी परमेश्वरको भयमा जिउन थाल्छौं भनेदेखि हामी धर्मी, पवित्र, शुद्ध, यीशुख्रीष्टको मगज भएको, यीशुख्रीष्टको स्वरूप भएको र बुद्धिमान मानिस बन्दछौं। यो विचार गर्नुहोस्, मन, वचन अनि कर्म। त्यसपछि थुप्रै कुराहरू हामी तल हेर्दै जाउँ। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। भन्न खोजेको कुरो बुद्धिमानको बल पनि त्यस्तै गजबको हुन्छ। त बुद्धिमान व्यक्ति एक्लै हुँदैन। फेरि यहाँ 5 पदमा बुद्धिमान शक्तिशाली हुन्छ, महान हुन्छ भनेको छ। त्यो महान हुनुको मुख्य कारण चाहिँ 6 पद, युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। अर्थात् तपाईँ बुद्धिमान मानिस हो भनेदेखि तपाईका धेरै मित्रहरू हुन्छन्, असल मित्रहरू, तपाईलाई सरसल्लाह दिने, तपाईको जीवनमा अप्ठ्यारो स्थिति आउँदाखेरि बाटो देखाइदिने, तपाई कमजोर हुँदाखेरि तपाईको हात समातिदिने, लडेको अवस्थामा उठाइदिने खालका त्यस्ता असल मित्रहरू हुन्छन् बुद्धिमान मानिसका। कारण उसले आफ्नो जीवनमा कहिले पनि शत्रु कमाउनुको सट्टामा मित्र नै कमाउन जानेको हुन्छ। शत्रुको कुभलो हुँदाखेरि पनि उ रमाउँदैन भने त्यो व्यक्ति साँच्चै असल व्यक्ति हो। र एकजनाले भनेको थियो, शत्रु जीवनमा धेरै महँगो पर्न जान्छन्, शत्रुता कमाउनु भनेको धेरै ठुलो घाटा लाग्नु हो भने शत्रुको पनि पतनमा दुःख मनाउने, शत्रुको उन्नतिमा खुसी मनाउने मान्छेको शत्रु नै हुँदैन भने पनि हुन्छ। र त्यो बुद्धिमान मानिस हो जसलाई चाहेको बेलामा मानिसले सल्लाह सुझाव दिन्छन्। त हाम्रो व्यक्तिगत जीवनमा
कहिले पनि मानिससँग हामीले दुश्मनी गर्न हुँदैन मित्रहरू। कुनै मानिसलाई तपाईले खसालेर व्यवहार नगर्नुहोस्। यो त काम लाग्दैन, यससँग म जीवन जिउन यससँग त म केही बोल्नै चाहदिन, योसँग बोल्न चाहदैन म भन्ने आत्मा आउनु भनेको हामी बुद्धिमान होइनौँ, हामी मूर्ख व्यवहार गर्दैछौँ। जीवनमा जुन कुनै व्यक्ति पनि कुनै न कुनै समयमा काम लाग्न सक्छ। त सबैप्रति भलाइ हाम्रो व्यवहार छ भने उनीहरूले पनि हामीलाई तागत अनि बल दिनेछन्, बुद्धि दिनेछन् आवश्यक परेको बेलामा। तर 7 पदमा चाहिँ मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ, ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्योसँग हुँदैन। अथवा मूर्ख व्यक्ति जो बुद्धि अर्थी उपदेश सुन्न चाहदैन, तब उसलाई बोल्नु पर्ने बेलामा बोल्ने कुरो थाहा हुँदैन, उसँग ज्ञान हुँदैन। कसैले सभामा सङ्गतिमा ल फलाना केही कुरो भन्नु छ भन्दाखेरि उसको मुखमा बोल्न लागेको कुरो नै हुँदैन भन्न खोजेको हो। 8, 9, 10 पद हामी हेरौँ। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। मुख्य कुरो दुष्ट मूर्ख त्यहाँ दुवैजना एकै ठाउँमा राखिएको छन्। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिन्छ, अर्थात् मानिसले त्यसलाई विश्वास गर्दैन। यसले के गर्न खोजेको छ, यसले हामीलाई कहाँबाट खसाल्न खोजेको छ, मान्छेहरू त्यो प्रति त्रासित हुन्छन् र त्यस्तो स्थितिमा त्यो मान्छे गएपछि उसका मित्र शत्रु सबै उसकै विरुद्धमा लागेको हुन्छ। र अर्काको खिल्ली उडाउने भन्नाले जो कमजोर छ, जो असहाय छ, त्यस्ताहरूलाई जब हामी हाँसोको पात्र बनाउँछौँ भनेदेखि हामीमा दुष्ट प्रवृत्ति भएको कुरो सबैले थाहा पाउँछ र त्यो मानिस घिनाउँदो हुन्छ। 10, 11, 12 पदमा सङ्कष्टको दिनमा लर्खराइस भने तेरो बल कति कम रहेछ भन्न खोजेको कुरो तपाईँ र म कतिको बलियो छौँ भन्ने कुरा जब जीवनमा कष्ट आउँछ त्यसले बताउँछ। दुःखको बेलामा हामी कस्तो स्थितिमा पुगेका हुन्छौँ। यदि दुःखमा हामी नलरबराउने हो, नलरखराउने हो भनेदेखि सुख हुँदाखेरि ज्ञानी बुद्धिमानी हुनु पर्यो। सुख हुँदाखेरि सबै कुरा ठिक भएको बेलामा परमप्रभुको उपस्थितिमा परमेश्वरको भयमा हामी बाँच्छौँ भनेदेखि त्यसपछि दुःख कष्ट आउँदा परमप्रभु स्वयंले हामीलाई सम्हाल्नुहुन्छ। र नयाँ नियममा पनि धेरै ठाउँमा हुन्छ दुःख कष्टले हाम्रो चरित्रलाई जाँचेको हुन्छ, खार्दछ, बनाउँछ। सङ्कष्टको दिनमा लरखराइस भने तेरो बल कति कम रहेछ। मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनिरहेकाहरूलाई रोक। यो चाहिँ यो अलङ्कारिक भाषामा के भनेको छ भने जो कमजोर छन्, दुष्ट छन्, मूर्ख छन्, बाटो बिराएका छन् तिनीहरूलाई सल्लाह दे, सुझाव दे भन्न खोजेको, सहायता गर। यदि त भन्छस् हामीलाई त यसबारे केही थाहा भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र के उहाँले हरेक व्यक्तिलाई त्यसका कामअनुसार बदला दिनुहुन्न र भन्न खोजेको कुरो कोही व्यक्ति सायद अति मूर्ख सोझो छ, ऊ जुन बाटोमा जाँदैछ उसलाई थाहा छैन खतरा कतिको छ, तर तपाईँ मलाई थाहा छ भने त्यसलाई गएर सम्झाउनु पर्यो, भाइ बहिनी त्यो बाटोमा नजानुहोस्, त्यहाँ खतरा छ। अथवा कुनै काम व्यवसाय गर्दाखेरि त्यो उँभो लाग्नु दिएको छैन तर उसलाई थाहा छैन भनेदेखि कमजोर, मूर्ख, अज्ञानी जसलाई मद्दत गर्नुपर्ने हो त्यसलाई मद्दत गर। यदि त्यति बेला जेसुकै होस् मलाई के मतलब भनेर बस्नुभएको खण्डमा परमेश्वरले पनि हामीबाट लेखा लिने कुरा यहाँ उल्लेख गरिएको छ। तेस्रो 13-14 पदमा हेरौँ। हे मेरो छोरा मह खा, किनभने त्यो असल हुन्छ, चाका बाटोको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। भन्न खोजेको कुरो बुद्धि मह जस्तै मिठो हुन्छ र त्यसलाई हामीले प्राप्त गर्यौँ भने हाम्रो जीवन, हाम्रो भविष्य उज्जवल हुनेछ। आशा छ हाम्रो लागि। बुद्धि भन्नु नै व्यवहारिक जीवनमा जिउन जान्नु। बाइबलबाट तपाईँले केही कुरो सुन्नुभयो, पढ्नुभयो, त्यसपछि त्यसलाई व्यवहारमा उतार्नु।
तपाईँले के कुरो देख्नुभयो, विचार गर्नुभयो अनि त्यसलाई आफ्नो व्यवहारमा उतार्नु र त्यसले हाम्रो जीवनमा मह जस्तै मिठासपन ल्याउनेछ। त्यस्तो गरेको खण्डमा 15-16 पद धेरै पटक कोट गरेको पनि यो हुनसक्छ, तपाईँले सुन्नुभएको पनि हुनसक्छ। धर्मी मानिसको घरको विरुद्ध दुष्टले ढुकिए झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार। यो चाहिँ दुष्टलाई भनेको, मूर्खलाई भनेको धर्मी मानिस जो परमेश्वरको भयमा चाल्दैछ त्यसलाई खसाल्ने प्रयास नगर भन्न खोजेको हो। किनभने 16 पदमा धर्मी मानिस 7 पल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ। असल व्यक्तिलाई खसाल्ने प्रयास नगर, किनभने त्यो लडिगएको खण्डमा पनि उठ्नेछ, किनभने परमेश्वरले त्यसलाई उचाल्नुहुनेछ। तर जसले त्यसलाई खसाल्नेछ त्यसको विनाश हुनेछ। जसै परमेश्वरले यहुदा इस्करियोतको बारेमा भन्नुभयो, मानिसको पुत्र त परमेश्वरको इच्छा अनुसार जाने नै छ, तर धिक्कार त्यो मानिस जसबाट उहाँलाई धोका हुनेछ, त्यो त नजन्मेकै भए हुने थियो। त धर्मी मानिसलाई, असल मानिसलाई, सज्जन मानिसलाई लडाउनु चाहनु आफैमाथि विनाश ल्याउनु हो। त्यही हो धर्मी मानिस। तपाईँ र म प्रभुमा भरोसा गरेर बसेका छौँ र के गरी लडिगयौँ, कसैले धोका दियो, कसैले ठग्यो, कसैले लुटेर लग्यो भने पनि हामीलाई प्रभुले उठाउनु हुनेछ। र के गरी हामी आफैले गल्ती गरी पठायौँ, नचाहँदा नचाहँदै पाप र परीक्षामा पर्यौँ भने पनि हामी हरेस खानु हुँदैन। त्यसपछि फेरि परमेश्वरले हामीलाई उठाउनु हुनेछ। कहिलेकाहीँ विश्वासीहरूमा एउटा समस्या के देखिएको छु भने सानोतिनो गल्ती गर्छन्, त्यस बेला म त अब सिद्धियो, बर्बाद भयो, अनि त्यही पापमै लडीबडी गरेर बसिरह हुन्छन्। होइन, जब हामी कुनै पाप र परीक्षामा पर्छौँ भनेदेखि तुरन्तै उठेर त्यो पापको धुलो हिलो टकटकाएर ख्रीष्ट येशूको चरणमा हामी जानुपर्ने हुन्छ र प्रभुले हामीलाई आफ्नो हात दिनुहुन्छ। त्यही हो, धर्मीजन चाहे त्यो नैतिक कुरामा पतन होस्, चाहे आत्मिक कुरामा, र या अरू कसै मानिसले त्यसलाई लडाओस् तापनि परमेश्वरले उठाउनु हुनेछ। आशा छ धर्मीजन 7 पल्ट लड्यो भने फेरि उठ्नेछ, किनभने परमप्रभु त्यसको पक्षमा हुनुहुन्छ। तर त्यसलाई लडाउने मानिसले चाहिँ आफूमाथि विनाश ल्याउँदैछ। हाम्रो समय सिद्धिनु अगाडि हामी तलसम्म पढ्दै जाउँ। त्यसपछि हामी 21-22 पदमा जाउँ। हे मेरो छोरा, परमप्रभुको र राजाको डर राख र विद्रोहीहरूसँग नमिल, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि 81 सर्वनाश पठाउनु हुनेछ र कस्ता विपत्तिहरू उहाँहरूले पठाउनुहोला भनी कसलाई थाहा हुन्छ र। भन्न खोजेको कुरो, परमेश्वरको अधीनमा बसे जस्तै हामीहरू शासकको अधीनमा पनि बस्नु नै पर्ने हुन्छ। राजाहरूको लागि प्रार्थना गर, शासकहरूको लागि प्रार्थना गर, र परमेश्वरले नै राजा अनि शासकलाई नियुक्त गर्नुहुने भएको कारण तिनीहरूको अधीनमा बस, विद्रोह नगर भन्न खोजेको हो। अब यो विद्रोह नगर भन्दाखेरि हिजो आज तपाईँ विभिन्न देशमा आन्दोलन भएको देख्नुहुन्छ। दुष्ट शासकहरूको विरुद्धमा आन्दोलन गर्नेहरू धेरै छन्। त्यो नगर्नु भनेको जस्तै हो, तापनि यस्तो राजाको विरोध नगर्नु जो धर्मी छ, जो हाम्रो भलाइको लागि काम गर्दैछ। अब यो राजा मात्र नभएर तपाईँ र म, हामीहरू काम गर्ने ठाउँमा, कम्पनीमा, जस्तै तपाईँको कम्पनीको मालिक अथवा हाकिम छ भने सक्दोभर ती हाकिमहरूको सामनेमा एउटा उदाहरणमय जीवन बिताएर बसेको खण्डमा हाम्रो नै भलाइ हुन्छ। कहिलेकाहीँ अब आफ्नो भलाइलाई पर सारेर अरू मानिसको भलाइको लागि आवाज कम भएकाहरूको आवाज बन्दिनु पर्ने हुन्छ। कमजोर निर्धयहरूको लागि पनि हामीले बोलिदिनु पर्ने हुन्छ, त्यो बेग्लै कुरा हो। तर सकेसम्म तपाईँ भन्दा माथि जो व्यक्ति छ त्यो व्यक्तिको विद्रोह नगरेकै राम्रो। जसरी परमप्रभुको विरुद्धमा हामीले आवाज उठाउँदाखेरि हामीले आफ्नै खुट्टामा बन्चरो हानेका हुन्छौँ, त्यस्तै किसिमले राजा, शासक, हाकिमहरूको विरोध गर्न थालेपछि आफ्नै खुट्टोमा बन्चरो हाने जस्तै हुन जान्छ भन्न खोजेको हो। र अन्याय अत्याचारको विरोध नगर भनेको होइन, तर जहाँसम्म हुन्छ समस्या ल्याउने हाम्रो तर्फबाट नहोस्। कर्मचारीले कहिले पनि आफै
समस्याको समाधान गर्छु भनेर हाकिमलाई सम्झाउनको लागि प्रयास नगरोस्। र यो कुरो कतिपटक चर्चमा पनि लागू हुन्छ। पास्टर, प्रचारकहरू, अगुवाहरू त्यहाँ हुन्छन्, एल्डर डिकनहरूको कमिटी हुन्छ। तर कुनै कुनै विश्वासीलाई चर्चको बारेमा मन परेन भने उनीहरू आफै त्यसपछि जमर्को गरेर यो गर्नु भएन, यो ठिक छैन, त्यो ठिक छैन भनेर विद्रोही आत्मा लिएर आउँदछन्। तर त्यसको सट्टामा प्रार्थना, इमान्दारी, इज्जतदार विश्वासी बनेको खण्डमा परमप्रभु स्वयंले उसको पक्षमा काम गर्नुहुनेछ। म बेला बेला भन्दै गर्ने आएको छु, यदि तपाईँको पास्टर ठिक छैन, तपाईँलाई पास्टर मन परेन भने तुरन्तै त्यसको विरुद्धमा गएर बोल्नुभन्दा प्रार्थना गर्नुहोस्। र केही गरी त्यो पनि भएन भने बरु आरामसँग गएर पास्टरसँग गएर भन्नुहोस्, माफ गर्नुहोस् पास्टर, म यहाँ बस्न सक्दिनँ, म प्रार्थना गर्दैछु, म अरू नै मण्डलीमा जान्छु भनेर मन तितोपन बिना नै छोडेर पनि जान सक्छौँ। तर त्यहीँ बसेर पास्टरलाई खसाल्ने, मण्डलीलाई नाश गर्छु भन्ने त्यो कुटिल भावनाले त्यो व्यक्ति त्यहाँ विद्रोह गर्न थाल्यो भने विनाश उसको आफ्नै जीवनमा आउने सम्भावना देखिन्छ। त्यति भनिसकेपछि अब अझै एउटा छुट्टै प्रकारको शिक्षा त्यहाँ सुरु गर्छ 23 पदबाट। 23 देखि हामी 27 सम्म अथवा 23 देखि 25 पहिला पढेर पढ्दै जाउँ। अनि यी पनि बुद्धिका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भन्छ, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्। तर तिनीहरूको भलो हुनेछ जसले दोषीको अपराध साबित गर्छ, त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षनेछ। अथवा अन्याय नगर्ने मानिस आशिषित हुनेछ। दोषीलाई निर्दोषी, निर्दोषीलाई दोषी ठहराउने दुष्ट हुनेछ। तर इमान्दारिता साथ न्याय गर्ने मानिसको जीवनमा आशिष आउनेछ। त्यही भएर 26 इमान्दार जवाब चाहिँ ऊठमाथिको चुम्बन जस्तै हो। न्याय गर्दाखेरि इमान्दारितापूर्वक न्याय गरिएको खण्डमा मानिसले मन पराउनेछन्, त्यो व्यक्तिलाई आशिष दिनेछन्। हो, फलानु व्यक्ति साँच्चै इमान्दार, उसले कहिले पनि पक्षपात गर्दैन भनेर त्यहाँ त्यो शासक होस्, न्यायाधीश होस्, पास्टर होस्, अगुवा होस्, आमा बाबु किन नहुन्, छोराछोरीको बिचमा पनि कहिलेकाहीँ हामी अन्याय गरिदिन्छौँ। कान्छोलाई मन पराए हुन्छ, जेठोलाई मन पराए छैन भने कान्छोको गल्ती छ भने पनि जेठोलाई नै गाली गरेर हुन्छौँ। त्यो अन्याय हो। दोषीलाई निर्दोषी, निर्दोषीलाई दोषी। तर इमान्दार व्यक्ति पछि गएर सबैको मनपर्ने पात्र बन्दछ। 27 पदमा एउटा गजबको कुरो छ। बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। सायद यो भन्न खोजेको कुरो के भनेदेखि पहिला अन्नपात होस्, खानेकुरा होस्, त्यसपछि बल्ल घर बनाउन थाल। अब हातमा पैसा पनि छैन, खेतबारीमा अन्नपात पनि उब्रेको छैन, खालि घर मात्र बनायो भने भोलि के खाने? प्रायोरिटी भन्छ अङ्ग्रेजीमा। के चाहिँ कुरो पहिलो गर्ने त्यो थाहा पाउनु आवश्यक छ। के महत्त्वपूर्ण छ त्यसमा बढी ध्यान दिनु। अब घर बनाउने कि खेतमा अन्नपात रोप्ने भन्दाखेरि खेती किसानी गर्न छोडेर, रोप्ने बेलामा रोप्न, काट्ने बेलामा काट्न छोडेर घर बनाउन थाल्यो भने भोलि गएर कङ्गाल बन्न सकिन्छ। र मैले पुरानो समय एउटा उखान सुनेको थिएँ, तिम्रो छिमेकीलाई तिमी गरिब भएको देख्न चाहन्छौ भनेदेखि त्यसलाई ठुलो घर बनाउने उत्साह दिनु रे। अनि जब घर बनाउन थालेपछि मान्छे व्यस्त हुन्छ, मेहनत गर्न जान्दैन, भएको सारा सम्पत्ति घर बनाउँदै थाकेर हैरान हुन्छ, अनि अन्तिममा कङ्गाल हुन्छ भन्थे। सायद त्यो पनि त्यस्तै कुरो। पहिला के मुख्य कुरो छ त्यसमा ध्यान दे। छोप्रो घर सानो छ भने पनि चिन्ता नगर, पहिला आफ्नो खेतबारी अन्नपात कमाउने बेलामा कमा, त्यसपछि तेरो घर आफै बन्नेछ भन्न खोजे जस्तो देखिन्छ। हामीले 28 र 29 त हामीले पढिसक्यौँ, पढेको छैन। ओके। आफ्नो छिमेकीको विरुद्ध केही कारणै बिना गवाही नदे वा आफ्ना ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई गरे झैँ म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको साटो म लिनेछु। भन्न खोजेको कुरो बदला नलिनु, जस्तालाई त्यस्तै व्यवहार नगर्नु, खराबीको विरुद्ध खराबी नगर्नु, खराबीलाई भलाइले जित्नु। यो सजिलो कुरो होइन, धेरै मेहनत गर्नुपर्छ। तपाईलाई सराप्नेलाई आशिष दिन सजिलो हुने छैन मित्रहरू। तपाईको विरुद्धमा आएको मानिसलाई
मानिसको लागि प्रार्थना गर्न सजिलो हुँदैन, तर यदि गर्न सकेको खण्डमा तपाईँ मेरो जीवनमा परमेश्वरीय हात आउनेछ, ईश्वरीय सहायता आउनेछ। त एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको यो एम्बिसन के भन्छ, उद्देश्य हुनुपर्छ कि प्रभु म कुनै मानिसप्रति कुभलो चाहदिनँ, यहाँसम्म कि मेरो छिमेकीको विरुद्धमा खराब कुरो त परे जाओस्, शत्रुको विरुद्धमा पनि म जस्तालाई त्यस्तै व्यवहार गर्दिनँ भन्ने आँट हामीमा आउनुपर्छ, विचार हामीमा आउनुपर्छ। त्यस्तै हुन जान्छ, सम्भव छ। हामी शत्रुलाई प्रेम गर्न सक्छौँ, त्यो सम्भावना भएको कारण नै प्रभुले भनेको हो, तर हामी प्रयासै गर्दैनौँ र त्यसै कारण सम्भव हुँदैन। भोलि कसैले तपाईँको बेइज्जत गरिरहेछ भनेदेखि त्यसको लागि प्रार्थना गर्नुहोस्, त्यो खत्तम होस्, नाश होस्, बदला दिनुहोस् भनेर होइन कि प्रभु त्यसलाई माफ गर्नुहोस् र त्यसको जीवनमा दुःख कष्ट नआओस्। दयाको भावनाले काम गर्नुहोस्। 30 देखि 34 सम्म चाहिँ अब हितोपदेशमा धेरैपल्ट उल्लेख गरिएको कुरो हो अल्छीपना, परिश्रम, मेहनत नगर्ने मानिस दरिद्र हुनेछ, मेहनत गर्ने मानिस उन्नति देख्नेछ। म पढेर मात्रै यो हामी धेरै पटक उल्लेख गरिसकेका छौँ, म पढ्छु। म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका, हेर्नुहोस् है अल्छेको जीवन, काँडाहरू उम्रेका, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताई र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ। बडो दुःखलाग्दो चित्र एउटा अल्छेको। खेतबारीमा झार कसिङ्गर उम्रेका छन्, पर्खाल भत्केर गइसकेको छ र ऊ अब खाने बेलामा उसँग अन्न भकारीमा अन्न छैन, भान्सामा तरकारी छैन, आगो पनि बाल्न सकेको छैन। यो कुरो हेर्दाखेरि हाम्रो छिमेकमा एकजना परिवार छन् र हाम्रो कम्पाउन्ड र त्यो कम्पाउन्डलाई हेऱ्यो भनेदेखि मेरो श्रीमती बिहानदेखि साँझसम्म कहाँ यताउता टकटक टुकटुक गरि नै राखेको हुन्छ। तर हाम्रो छिमेकीहरूको पर्खालबाट यसो हेऱ्यो भनेदेखि झाड कसिङ्गर अनि यो बर्खामा पानी आउँदाखेरि जमेको पानी गजब लाग्छ। हामी पनि त्यही प्रकारको मानिसहरू, उहाँहरू पनि त्यही प्रकारको मानिसहरू, हामी पनि व्यस्त नै हुन्छौँ, उहाँहरू पनि व्यस्तै हुन्छन्। तर त्यो दुईटा कम्पाउन्डलाई हेर्नुभयो भनेदेखि आकाश पातालको फरक देखिन्छ। मैले मेरो कम्पाउन्डमा श्रीमतीले साह्रै राम्रो गरेछ भनेर घमण्ड गर्न खोजेको होइन, त्यो ज्वलन्त उदाहरण मैले मेरो जीवनमा देखेको छु। मेरो बुढीको हात कहिल्यै खाली हुँदैन, कहीँ पनि ऊ बसेको देखिँदैन, बिहानदेखि बेलुकासम्म घुमि नै रहन्छ फनफन, बाहिर पनि भित्र पनि भ्याइ नै रहेछ। बडो गजब लाग्छ। भने कतिपय छिमेकीहरूका घर आँगनमा जाँदाखेरि कस्तो भद्रगोल देखिन्छ, अल्छे। अनि जब अल्छी हुन्छौँ त्यस्तो प्रकारको वातावरण आउँछ भने गरिबी ढोकामै बसिरह हुन्छ, अभाव घटिकमी ढोकामै बसिरह हुन्छ। यहाँसम्म कि परमेश्वरसँग प्रार्थना गर्दा पनि प्रार्थनाको जवाब आउँदैन, किनभने बाइबलले भनेको छ परमेश्वरले हाम्रो हातको मेहनतमा आशिष दिनुहुनेछ। दुःख कष्ट गर्ने व्यक्तिको जीवनमा प्रभुले थप्ने प्रतिज्ञा गर्नुभएको छ। तर आफ्नो हात बाँधेर बसेको छ, सुतिरहेछ, यता र उल्टा समय बर्बाद गरिरहेछ भनेदेखि त्यो व्यक्ति उँभो लाग्दैन। र यति भन्दै आजको वचनबाट मुख्य दुईटा कुराहरू, डाही नहुनु, कहिल्यै पनि अर्काको चिजको लोभ नगर्नु, आफूसँग भएका चिजवस्तुप्रति धन्यवादी भएर बस्नु, सन्तुष्ट भएर बस्नु र शत्रुको पनि कुभलो नचाहनु। डाहा त परिजाओस्, उनीहरूको शत्रुको पनि कुभलो नचाहनु। त्यो एउटा पक्ष छ भने आफ्नो जीवनमा परिश्रम गर्नु। आत्मिक कुराहरू पनि आज धेरै विश्वासीहरू आत्मिक गरिब छन्। बाइबल अध्ययन गर्ने बेलामा बाइबल अध्ययन गर्दैनन्, यस्ता सेवा सङ्गतिमा बस्नु उनीहरूलाई एकदमै अप्ठ्यारो लाग्छ, पठ्यार लाग्छ, ध्यान दिन सक्दैनन्, प्रार्थनामा समय बिताउँदैनन् भने आत्मिक गरिबी पनि त्यस्तै किसिमले। जब हामी आत्मामा गरिब हुन्छौँ त्यसपछि लोभ, लालच, डाहा, रिस, बदलाको भावना आफै उत्पन्न हुन्छ। त्यो घाँस कसिङ्गर कम्पाउन्डमा उत्पन्न भए जस्तै हामी आत्मिक जीवनमा जब अल्छे बन्दछौँ त्यसले आत्मिक घाँस कसिङ्गरहरू उमारिहाल्छ, जसको फलस्वरूप परमेश्वरबाट पाइने आशिष र सहयोग, परमेश्वरको प्रेम भलाइलाई पनि
हामी उपभोग गर्न सक्दैनौँ। यति भन्दै आजको वचन म यहीँ राख्छु। सबैलाई जय मसीह।